Good afternoon, yo drishyo takla khala ko mon. Aaj hine basincha takla khala ma. Chakro la pas tei ma ti raheko cha 5114 meter raheko cha tyo pas boli garincha. Ra aaj Chyangdi khala bata aako. Ra takla khala ko mon yesto raheko cha yeta bata aako. Drishya ekdam bharpur ananda cha. Himle chai pakhalera rakheko yo kalo patna daada. Good morning, aile ce 8 bajera 20 minute jandecha yo Chyagrola samudrik sathabata 5150 meter raheko cha yo chai Mugu jilla ma raheko pass ho jo Chyagrola pass yo tala sidhai takla khola ko mun yei Chyagrola ko base bata hami 2 ghanta 20 minute ma lagera aekau pass yesto raheko cha Chyagrola pass aba takla khola dekhi hami thagu chor jada kheri pas este raheko cha la hari bhai ekin bhai ta la Chyagrola pas este raheko cha purai dhungai dhunga yo Thagucor valley ho este raheko cha Thagucor valley ko drishya yata pati pure dewal haru chai rakheko cha yi dhwaja haru pahile ekdam ekdam mehnat lagaera chai yaha chai dhwaja bhanera chai Chyagrola pass purai dhungai dhunga cha la yata hami yo sidhai orala janeu tala yesto raheko cha aba chocolate khaincha la manmohak cha hamro padayatra ko upper dolpa Mugu plus Rara ko yo antim pass ho Chyagrola pass drishya ho aile chai yak ra chauri haru yaha chai cham khola ma pani khadai tardai ra ghas haru चपाउँदै गरेको छ माथि चाहिँ यस्तो छ अहिले चाहिँ Thagucorको दृश्य एक वतन याक र चोरीहरु यो Thagucorको भ्याली भित्र चरिराखेको छ यन्द्र एक वतन ससानो बच्चाहरु पनि छ एकदम लोभ लाग्ने खालको यहाँ यी तर्दै छ सानो सानो चोरीको बच्चाहरु पनि चरि हिँडिराखेको छ नमस्ते दृश्य हो मुगु जिल्लाको यो Thagucorको भ्याली भ्याली एकदमै मनमोहक छ बीचमा छाम खोला आफ्नै लयमा चाहिँ बगिराखेको छ यो छाम खोलाको मुहान चाहिँ अब Chyagrola पासको माथिको हिउ त्यहाँ थुप्रे चाहिँ रसाएर अनि बगेको छ एकदम नागबेली आकृतिमा एकदमै मनमोहक छ यो यो Thagucor भ्याली त्यहाँ सानो होटल रहेछ एर्साको सिजन भएकोले अब त्यहाँ गएर चाहिँ खाना खाइन्छ हिउँले पखालेर बतासले उडाएर चाहिँ धुलहरू चाहिँ बढाएर राखेको नाङ्गो पहाडहरू छ अनि यतापट्टि हिमाल छ हिउँहरू यहाँ माथि छ सातु पोखेर राखेको जस्तै अहिले 10:45 गएको छ आज जुन 15 तारिक 2022 साल बुधबारको दिन Chyagrola pass dekhi Thagucor yaha aipugna hamlai chai 3 ghanta lagyo aba tya pugna lai katta matri 3.5 ghanta bhannu paryo drishya manmohak cha ananda ko mahasus bhairacha gham majale sidhai jhari rakheko cha ani cham khola le nikaleko chiso batasle garmi lai chai halka badareko avastha cha ra phularu purai phuleko cha la yaha nira फुलहरु ले चाहिँ अहिले Thagucorको दृश्यलाई पुरै मनमोहक बनाइदिएको छ यहाँ अहिले पुरै सेतो र पहेँलो फुलहरु अहिले फुलेको छ यहाँ पाटन भरि यो भ्याली भरि यहाँ कुनै गोडमेल गरेको हैन यहाँनिर प्रकृतिले नै चाहिँ फुलाइदिएको यो दृश्य एकदम मनमोहक छ लोभ लाग्ने खालको फुलहरू छ यो चाहिँ फुलबारी त कतै होइन भन्ने जस्तो पनि अनुभूति हुन्छ अथवा फुलबारीको नर्सरी त होइन भन्ने जस्तो पनि लाग्छ छाम खोलाको यो अहिले चाहिँ नागबेली आकृतिमा यो हिउँ माथि हिउँबाट चाहिँ पग्लेर पानीहरू ठक्कर खाँदै पछारिँदै यसले छाम खोलालाई हात मिलाउनको लागि चाहिँ यहाँनिर चाहिँ उपस्थिति जनाइसकेको छ अनि साह्रै सङ्गीतमय छ
प्राकृतिक सुन्दरता छ, भरपूर छ। अहिलेको दृश्य यहाँनिर यस्तो रहेको छ। दृश्य हो मुगु जिल्लाको थागुचोर भ्याली, एकदमै लोभलाग्दो तरिकाले चाहिँ यहाँ देखिएको छ। माथि याकहरू चरिराखेको छ। यो भ्याली एकदमै सौन्दर्यले अथवा मेकअप गरेर बसेको छ। टिक्क चिरी च्याट्ट परेको छ यो थागुचोर भ्याली, मनमोहक छ। बिचमा छामकला आफ्नै लयमा बगिराखेको छ। गुड मर्निङ। अहिले चाहिँ थागुचोरदेखि चाहिँ सिलेनचोर जाने क्रममा यो पुल तरियो, 6:56 जाँदैछ। माथि हिमाल छ, हामी चाहिँ थागुचोरतिर चाहिँ जाँदैछौँ। हरि भाइ गुड मर्निङ, के छ दाँतमा मोल्दै हिँड्ने हो? अब सिलेनचोरमा अब कतिमा पुगिन्छ होइन, थाहा छैन। ल यस्तो छ हिमाल, हिमालको पानी चाहिँ यो चाहिँ छाम खोला निकै ठुलो रहेछ है यहाँ आइपुग्दाखेरि होइन। हो यो पुल चाहिँ लान्छ अब, अहिले यत्रो छ होइन। ल अगाडि बढौँ, अब अगाडि बढ्ने क्रममा यस्तो छ दृश्य। अहिले चाहिँ छाम खोलालाई चाहिँ दायाँ र बायाँ बनाउँदै हिँडिराखेको छौँ। निकै तर्न नसक्ने खालको छ छाम खोला। ल अगाडि यस्तो छ सिधै माथि हिमाल। गुड मर्निङ। यहाँ चाहिँ गुलाबको फुल बनैभरि फुलेको रहेछ, रोपेको होइन, यो चाहिँ प्रकृतिले नै हुर्काइदिएको होइन। अटोमेटिक पुरै पाखाइभरि गुलाबको फुल फुलेको छ। ल यो गुलाबको फुल हो होइन सिलेनचोरदेखि थागुचोरदेखि सिलेनचोर जाने क्रममा बाटोमा गुलाबको फुल एकदम मजाले यहाँ फुलेको छ। गुलाबको फुल छेउमा चाहिँ छाम खोला। हरि भाइ के छ? छाम खोला बगिरहेछ नि त। ल यसको खानकी चाहिँ मिठो हुन्छ है यो तरकारी। ओके ओके होइन ठिक छ। ल जङ्गलको बिचबिचमा हिँड्नु नि मजा छ है आज चाहिँ। छाम खोला बायाँपट्टि बगिराखेको छ। अहिले हामी सिलेनचोरतिर चाहिँ हिँडिराखेको छौँ थागुचोरबाट। 7:47 जाँदैछ। चराहरूको एकोहोरो आवाज प्लस छाम खोलाको सङ्गीत सुन्दै अगाडि बढिराखेका छौँ। दृश्य मनमोहक छ, शान्त वातावरण छ। प्रकृतिको नजिक यसरी हुनु पाउँदाको आनन्द एकदम बेथुटको भइराखेको छ। ल दृश्य मनमोहक छ।